Hello everybody, good afternoon. Good afternoon class. So today we are discussing from class 9 marker being सके class 9 biology. Biology मा के छ हाम्रो चाहिँ biology मा चाहिँ from topic classification of living organisms. आज इङ्क भर्छु भने के इङ्क भर्नै भुलेछु. Sorry. So up to yesterday we discussed from living beings classification and taxonomy अरु के छ हाम्रो चाहिँ nomenclature अनि binomial system of nomenclature को बारेमा हिजो मैले भनेको थिएँ. Binomial system of nomenclature भनेको चाहिँ फेरि एकछिन रिभाइज गर्दिम. यसमा चाहिँ the system of nomenclature of giving names के यसमा चाहिँ जस्तो हामीले चाहिँ फ्रगको राना टिग्रिना स्पेसिस र जेनस क्यारेक्टरलाई हामीले चाहिँ कम्बाइन गरेर जुन नाम लेखेका थियौँ नि हो त्यही प्रोसेसलाई भन्छ. That process is known as binomial system of nomenclature. Okay, the next one is त्यो भन्दा पछि हाम्रो अर्को हुने भनेको चाहिँ वेट के छ हाम्रो सिलेबसमा. It is about importance of classification. Okay, why is classification important? So हामीले हिजोसम्म हामीले डिस्कस गर्यौं क्लासिफिकेसन भनेको के हो, क्लासिफिकेसनको बारेमा डिस्कस गरेका थियौं. So today we are going to discuss about importance of classification. क्लासले रोक्नु पर्छ क्या हो, केही छैन त कतिको लेक्चरमा एउटा क्लासले पुग्छ होला. ओके, इम्पोर्टेन्स अफ क्लासिफिकेसन. सरी फर डिस्टर्बेन्स गाइज, बिकज अलिकति प्रब्लम चाहिँ भयो त मेरो यहाँ इङ्क नभएर. सो इन केस अफ क्लासिफिकेसन, वाइ इज क्लासिफिकेसन इम्पोर्टेन्ट? हामीले यसमा अलिकति पहिले पनि रिभाइज गरिसकेका थियौँ क्लासिफिकेसन के हो. मैले त्यसैमा इम्पोर्टेन्स पनि भनेको थिएँ. Classification is important. Classification of anything is important because classification shows how that thing is combined, how that thing is made. जस्तो हाम्रो चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिङ्स या फेरि क्लासिफिकेसन अफ अर्गेनिजम्स भन्यो भने चाहिँ अब त्यो चाहिँ हामीले क्लासिफाई गर्न या फेरि स्टडी गर्न इजी हुने भयो कि. इट मेक्स द स्टडी अफ अर्गेनिजम्स इजियर. यसको चाहिँ इभोल्युसनको बारेमा इट हेल्प्स टु नो द इभोल्युसन अफ अर्गेनिजम्स. अब यसको चाहिँ साइन्टिफिक भ्याल्यु या फेरि साइन्टिफिक एक्जिस्टेन्सको बारेमा चाहिँ वी क्यान नो द रिजन अफ साइन्टिफिक एक्जिस्टेन्स अफ द्याट अर्गेनिजम प्रपरली. जस्तो हामीले प्रोटिस्टा मोनेरा त्यसमा चाहिँ हामीले हेर्दाखेरि त्यहाँ चाहिँ अब युक्यारियोटिक सेलहरू, प्रोक्यारियोटिक सेलहरू, वाट आर देयर फङ्सन फर आवर इन्भाइरोमेन्ट. अब त्यसले चाहिँ हाउ दे आर अफेक्टिङ आवर इन्भाइरोमेन्ट. अनि त्यहाँपछि हाउ दे आर इभल्भ. कि यसमा चाहिँ सुरुमा चाहिँ अब युनिसेलुलरबाट चाहिँ कसरी इभोल्युसन वाज पोसिबल टु मल्टिसेलुलर एन्ड लाइक भनेपछि हाउ प्रोक्यारियोट्स वर डेभलप्ड टु युक्यारियोट्स. यसको बारेमा स्टडीको लागि भयो. त्यहाँपछि अरू भनेको चाहिँ साइन्टिफिक रिसर्चको लागि त इट वाज इजियर फर अस टु मेक रिसर्च अन दोज अर्गेनिजम्स फर डिफ्रेन्ट थिङ्स. लाइक यसमा चाहिँ उनीहरूको लाइफ स्प्यान कति छ त, उनीहरूको चाहिँ सर्भाइभल मोड अफ सर्भाइभल के छ, मोड अफ न्युट्रिसन के छ. इट वाज इजियर फर अस टु आइडेन्टिफाई दिस थिङ्स. उनीहरूको एडेप्टेसनको कुराहरू भयो. अनि त्यहाँपछि अर्को हेल्प गर्ने भनेको क्लासिफिकेसनले चाहिँ क्लासिफिकेसन हेल्प्स टु स्टडी दि एउटा सर्टेन चेन कि उनीहरूको चाहिँ हाइरार्कीको बारेमा के. हाइरार्कीको बारेमा भनेको चाहिँ उनीहरूको फादर के त, फर फादर के, एन्सेस्टरको बारेमा या फेरि अपकमिङ जेनेरेसन कहिलेसम्म हुन्छ र कसरी हुन्छको बारेमा छ त. यति कुराहरू छ. अनि आफ्टर द्याट अब क्लासिफिकेसनमा अर्को कुरा भनेको चाहिँ हामीलाई इट विल बी इजियर फर अस टु डिफाइन देयर नेम टु. साइन्टिफिक नेम दिनलाई, नोमेनक्लेचरमा जानलाई चाहिँ हामीले क्लासिफाई गऱ्यौँ भने पहिले नै ल मानौँ लाइक चाहिँ सपोज वी आर क्लासिफाइङ देम इन लाइक डिफ्रेन्ट स्पेसिस लाइक डिफ्रेन्ट जेनस र क्यारेक्टर. जेनस र स्पेसिसमा हामीले क्यारेक्टरमा डिफाइन गऱ्यौँ भने बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरबाट स्पेसिस र जेनसको नामलाई जोडिदियो भने साइन्टिफिक नेम आउँछ. सो दिज आर सम काइन्ड अफ इम्पोर्टेन्स. अब इम्पोर्टेन्सको कुरा भइसकेपछि हाम्रो अरू के पढ्न परिन्छ त. इट्स अबाउट ड्रब्याक्स. ओके, द्याट इज सिस्टम्स अफ क्लासिफिकेसन. सो पहिले चाहिँ हामीले पढ्दाखेरि चाहिँ के थियो भने कि सब सिस्टम अफ क्लासिफिकेसन हामीले योभन्दा पहिले पढेको भनेको इट वाज अराउन्ड अप टु 2 किङडम क्लासिफिकेसन. भनेको एनिमलिया थियो एउटा चाहिँ, फर्स्ट वान वाज एनिमलिया, नेक्स्ट वान वाज प्लान्टे. या फेरि फर्स्ट वान एनिमल किङडम भनौँ, अर्को चाहिँ प्लान्ट किङडम भनौँ. जस्तो एनिमल किङडममा हामीले पढेको चाहिँ अहिलेसम्म के छ भने फाइलमहरूको बारेमा पढाएको थियौँ. फाइलम कोरडाटाभित्र पनि भर्टिब्रेट्स. त्यहाँपछि हामीले डिफाइन गरेको थियौँ नि त होइन. भर्टिब्रेटभित्र पनि क्लासहरूको डिभिजन थियो. अब बट नाउ इन केस अफ प्लान्ट्स त्यहाँ चाहिँ हाम्रो थियो भने फ्लावरिङ प्लान्ट्स, नन फ्लावरिङ प्लान्ट्स, फेनोरोगम्स, अनि त्यहाँपछि जिम्नोस्पर्म. अनि त्यसभित्र पनि डिभिजन थियो हामीसँग चाहिँ सर्टेन डिभिजनहरू. अनि त्यो डिभिजनभित्र पनि हामीले चाहिँ अब सब डिभिजनहरू पढाएको थियौँ. सब डिभिजनभित्र टाइप पनि पढाएको थियौँ, फन्जाई, अनि त्यहाँपछि एल्गे, अरू के थियो सर्टेन टाइपहरू थिए. अब बिफोर एनिमल्स एन्ड प्लान्ट्स दे वर कम्बाइन्ड टुगेदर. ओके, पहिले चाहिँ के थियो भने इन केस अफ सच थिङ्स, सच डिभिजन
प्लान्ट्स भन्यो भने जम्मै जसले चाहिँ प्लान्टको प्रपर्टी सो गर्छ, जसले चाहिँ फुडलाई प्रिपेयर गर्छ, जसले फुडलाई चाहिँ सिन्थेसिसमा लगेर चाहिँ फुड प्रिपेयर गर्छ, आफैले चाहिँ कुनै एनर्जीलाई युज गरेर फुड प्रिपेयर गर्छ, दे वर कल्ड टु बी प्लान्ट्स। चाहे एउटा माइक्रो अर्गानिजम होस्, चाहे मल्टिसेलुलर अर्गानिजम होस्, दे वर अल कल्ड टु बी प्लान्ट्स। सबै अर्गानिजमलाई प्लान्ट नै भनिदिन्थ्यो। अनि एनिमलमा पनि त्यही, एनिमलको सर्भाइभलको जुन त्यो एउटा सर्टेन क्यारेक्टरलाई फलो गर्ने बित्तिकै दे अल वर सेड टु बी एनिमल्स। बट पछि गएर के भयो भने साइन्टिस्ट लाइक दे गट टु से लाइक होइन, यो भइरहेको छैन, कुरा मिलिरहेको छैन। बिकज प्रोक्यारियोट्स आर इभन प्लेस्ड इन द क्याटेगोरी अफ युक्यारियोट्स। प्रोक्यारियोट र युक्यारियोटसँगै राख्यो भने प्रपर्टी मिल्दैन नि त, म्याच गरेन नि त। इभन इफ दे आर प्रिपेयरिङ फुड बाई देमसेल्फ, तर उनीहरूको प्रपर्टी अरू कुरामा म्याच गरेन अरे कि, उनीहरूको इभोल्युसनको कुराहरूमा उनीहरूले सपोर्ट गरेन, एकअर्काले फेभर गरेन, मिलेन। त्यसपछि अब यसमा चाहिँ प्लान्ट्स भनेपछि जुन पनि प्लान्ट्स के लगाएर चाहिँ चाहे मल्टिसेलुलर होस्, चाहे युनिसेलुलर होस्, चाहे या फेरि कुनै सर्टेन डिभिजन नै छैन, हामीलाई थाहा नै छैन कसरी राखिरहेछ भनेर। एनिमल्स भन्यो भने एनिमल्सको चाहिँ जेनस क्यारेक्टर एउटा छ, स्पेसिस क्यारेक्टर एउटा छ, यसको चाहिँ मोड अफ न्युट्रिसन एउटा छ, तर पनि लाइक भनेपछि दे अल आर प्लेस टुगेदर। हामीलाई यसमा चाहिँ कुनै डिभिजन, कुनै छुट्याउने ठाउँ नै छैन कि हाउ दे आर लाइक डिफ्रेन्ट भन्ने कुरामा कुनै डिस्टिङ्ग्विसेबल प्रपर्टी देखाउनलाई कुनै ठाउँ नै छैन, दे अल आर मिक्स टुगेदर। अब त्यो भन्ने बित्तिकै के भइदियो भने एउटा सर्टेन डिबेट आयो। अनि त्यो डिबेट आउने बेलामा चाहिँ 1969 यहाँ चाहिँ त्यो अराउन्ड 80 मा चाहिँ त्यहाँ गएर चाहिँ एउटा साइन्टिस्टको एउटा मिटिङ भयो। त्यो मिटिङ भइसकेपछि अ न्यू सिस्टम वाज डेभलप्ड। त्यहाँबाट न्यू सिस्टमको चाहिँ एउटा सर्टेन प्याटर्नलाई उनीहरूले फलो गर्नलाई भनेर प्रपोजल आयो। एन्ड द्याट न्यू सिस्टम डिफाइन्ड अराउन्ड 5 किङडम्स, 5वटा किङडम। ल न्यू सिस्टमले चाहिँ के गरिदियो भने 5 किङडम क्लासिफिकेसन अफ अर्गानिजम्स भनेर चाहिँ नयाँ एउटा क्लासिफिकेसनलाई डिफाइन गरिदियो। अनि 5 किङडम क्लासिफिकेसनमा हामीले चाहिँ के छ भने यसमा चाहिँ प्रोटिस्टा, मोनेरा, त्यसपछि अर्को मैले कुन छुटाएँ त त्यसको सरी फन्जाई, त्यसपछि अर्को भनेको चाहिँ एनिमलिया, त्यसपछि अर्को भनेको त प्लान्टे त। हामीले चाहिँ यतिवटा प्रपर्टीहरू छ हामीसँग चाहिँ मोनेरा, प्रोटिस्टा, अनि फन्जाई, एनिमलिया र अर्को चाहिँ प्लान्टे। 5वटा किङडम चाहिँ दे वर डिफाइन्ड फर द अर्गानिजम्स। र यो 5वटा किङडम डिफाइन गर्ने बेलामा यसमा चाहिँ के छ भने हाम्रो कुराहरूमा चाहिँ दे आर डिफाइन्ड अन द बेसिस अफ देयर फिजिकल क्यारेक्टरिस्टिक, अन द बेसिस अफ देयर डेभलपमेन्ट, अन द बेसिस अफ देयर न्युक्लियर स्टेट, उनीहरूको सेलको स्टेट कस्तो छ, अन द बेसिस अफ देयर मोड अफ न्युट्रिसन, यो जम्मै कुराहरूको बेसिसमा है त। अब यो भनेको चाहिँ हाम्रो सर्टेन क्लासिफिकेसन हो, क्लासिफिकेसन अफ अर्गानिजम्स अन द बेसिस अफ देयर डिफ्रेन्ट क्यारेक्टर्स। अब यो क्यारेक्टरमा जानुभन्दा पहिले चाहिँ हामी के गरौँ भने लेट्स गो थ्रु सम काइन्ड अफ टर्मिनोलोजी, सम वर्ड्स। त्यो वर्ड्समा गइसकेपछि बल्ल चाहिँ हामी यो क्लासिफिकेसनमा जाम्ला। एन्ड वेट, नेक्स्ट थिङ, सुरुमा चाहिँ के थियो भने मैले ड्रब्याक भने, एन्ड दोज ड्रब्याक्स जुन थियो नि, ड्रब्याक्स जुन क्लासिफिकेसन एउटै युनिसेलुलरमा र मल्टिसेलुलर एउटैमा, त्यसपछि प्रोक्यारियोट्स युक्यारियोट्स एउटैमा, त्यो कुराहरूको जम्मै प्रब्लम चाहिँ सल्भ गर्दै गरिदियो भने 5 किङडम क्लासिफिकेसनले त्यो प्रब्लमलाई चाहिँ सल्भ गरिदियो। एन्ड इट वाज द गुड पोइन्ट फर दिस क्लासिफिकेसन। सो द्याट्स वाइ इट इज भेरी एप्लिकेबल नाउ एन्ड दिस लाइक मोडर्न डेज। ओके, एन्ड नेक्स्ट थिङ, अब यो भइसकेपछि यसमा चाहिँ हामीले 5 किङडम जानुभन्दा पहिले चाहिँ एउटा कुरा बुझौँ। यो कुराको वेट, यसमा 5 किङडममा चाहिँ अहिले हामीले पढ्दाखेरि चाहिँ के छ भने एनिमल किङडम र प्लान्ट किङडमको बारेमा हामीले पढ्न पर्दैन। इन आवर सिलेबस इट इज डिस्कसिङ अबाउट 3 किङडम्स ओन्ली, मोनेरा, प्रोटिस्टा र फन्जाई। र बिफोर गोइङ देयर लेट्स गो थ्रु सम काइन्ड अफ वर्ड्स। ओके, वर्ड्स लिन्छु मैले चाहिँ। इफ यु नो दिस थिङ्स देन रिकल इन यर माइन्ड, इफ यु डोन्ट नो दिस थिङ्स देन वेट फर मी टु आन्सर। प्यारासाइटिक, त्यसपछि अर्को के थियो त, प्यारासाइटिक, सिम्बायोटिक, हेटेरोट्रफ, अनि त्यसपछि स्याप्रोफाइटिक। ओके, गुड। एन्ड गाइज फर नोट्स मैले चाहिँ नोट्सको लागि पहिले डिस्क्रिप्सन दिइसकेको छु। फर नोट्स यु क्यान कन्सल्ट मी, यु क्यान लाइक जस्ट म्यासेज मी इन द जिमेल बिकज आई हेभ प्रिपेयर्ड नोट्स फर यु। सो इफ यु आर अभाइलेबल देयर, नोट्सको लागि अलि इजी हुन्छ होला है त। सो नोट्समा मैले सबै कुराहरू पुरै डिटेलमा एक्सप्लेन गरिदिएको छु। गो थियो, अहिले चाहिँ यहाँ बुझौँ मात्रै। सो नाउ वी हेभ दिस काइन्ड अफ लाइक वर्ड्स। यदि भन्दा पछि कुनै वर्डहरू मैले छुटाएको जस्तो लाग्छ भने म त्यो फेरि अहिले रिभाइज गरिदिन्छु ल। अहिले चाहिँ यति मात्रै मलाई याद छ, दिमागमा यदि आइरहेछ। सो आई विल टेल अबाउट दिस थिङ्स। फर्स्ट वान, अटोट्रफ्स। अब अटोट्रफ भनिसकेपछि लाइक दिज अल आर मोड अफ न्युट्रिसन। ओके, मोड अफ न्युट्रिसन भनेको चाहिँ हाउ दे इट देयर फुड, हाउ दे गेट देयर फुड, हाउ दे सर्भाइभ बाई इटिङ फुड अर बाई टेकिङ फुड।
यसलाई चाहिँ भन्छ मोड अफ न्युट्रिसन। अनि अटोट्रफ भनेपछि दोज अर्गेनिजम्स विच क्यान प्रिपेयर देयर ओन फुड। यिनीहरूसँग के हुन्छ भने दे हेभ देयर ओन क्लोरोफिल। क्लोरोफिल हुन्छ, द्याट्स वाइ दे क्यान प्रिपेयर देयर फुड। फर इक्जाम्पल ग्रिन प्लान्ट्स या फिर ग्रिन एल्गे भनौँ, जेसुकै भनौँ न, ग्रिन जे छ नि क्लोरोफिल भएको, दे आर अटोट्रफ्स। गुड। आफ्टर द्याट हेटेरोट्रफ्स। हेटेरोट्रफ भनेपछि नाउ दे क्यानट प्रिपेयर देयर फुड बट दे अब्टेन देयर फुड फ्रम सराउन्डिङ या फिर दे डिपेन्ड अन अदर्स फर देयर फुड। एक्जाम्पल फन्जाई हामीले लिएको छौँ, एक्जाम्पलहरू हामीलाई थाहा छ। बेसिकली हेटेरोट्रफले के गर्छ भने हेटेरोट्रफ बिलोङ्स टु लाइक अर सिम्पली इट कभर्स अ लार्ज ग्रुप अफ स्पेसिस। यसमा धेरै ठुलो स्पेसिसको एउटा चाहिँ ग्रुपलाई लान्छ भनेको चाहिँ धेरै अर्गेनिजमहरूलाई यसले चाहिँ कभर गर्छ कि भनेको चाहिँ। बिकज इन केस अफ हेटेरोट्रफ एभ्रीबडी इन आवर सराउन्डिङ आर मस्टली हेटेरोट्रफ। हामी जम्मै चाहिँ के हुन्छ, वी क्यानट प्रिपेयर आवर फुड, द्याट्स वाइ वी आर हेटेरोट्रफ। हामी चाहिँ अरूमा डिपेन्ड गर्छौँ। एन्ड नेक्स्ट वान सिम्बायोटिक। अब यो सिम्बायोटिकको कुरा चाहिँ हामीलाई नयाँ छ होला, बिकज यहाँ चाहिँ सिम्बायोटिक भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै एड गर्दै आएको छ। सिम्बायोटिक भनेको चाहिँ जस्ट लाइक काइन्ड अफ लाइक प्यारासाइट हो कि, यो प्यारासाइट जस्तै हो। बट यसमा चाहिँ के हुन्छ भने अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ सिम्बायोटिक क्यारेक्टरिस्टिक भएको कुनै पनि अर्गेनिजममा चाहिँ जुन कुरा ब्याक्टेरिया आएर बस्छ नि, या फेरि जुन माइक्रो अर्गेनिजम विच इज सिम्बायोटिक, इफ द्याट अर्गेनिजम लिभ्स इन अ लिभिङ बिङ, त्यसले चाहिँ त्यो लिभिङ बिङसँग कम्बाइन गर्छ कि आफ्नो त्यो प्रपर्टीलाई चाहिँ कम्बाइन गरेर के गर्छ भने नाउ दिस टु अर्गेनिजम्स विल लिभ एज अ सिङ्गल वान। एक्जाम्पल के लिउँ भने हामीले स्पाइडरम्यानको त मुभी देखाएको छ मलाई त्यसमा, होइन? त्यसमा चाहिँ के हुन्छ भने त्यो के कुन चाहिँ छ नि, भेनम क्यारेक्टर। त्यो भेनम क्यारेक्टरमा के गर्छ भने भेनम स्टेज इनसाइड द्याट पर्सन, त्यो भेनम र त्यो मान्छे के हुन्छ कम्बाइन भएर एउटै प्रपर्टी सो गर्छ नि त। हो सिम्बायोटिक जहिले पनि यसरी नै काम गर्छ। एन्ड द्याट प्यारासाइट इन द्याट मुभी इज द्याट काइन्ड अफ लाइक भेनम। ओके, के भन्छ सिम्बायोटिक प्यारासाइट। सिम्बायोटिक भनेको चाहिँ द्याट अर्गेनिजम फेरि जुन चाहिँ आएर बाहिरबाट आउँछ होस्ट लिभिङ अर्गेनिजममा चाहिँ, फर इक्जाम्पल मी हो कि, म भित्र चाहिँ कुनै एउटा बाहिरबाट भाइरस आइरहेको छ, टक्क मेरो माइन्डमा पस्यो भने, मेरो बडीमा पस्यो भने त्यो भाइरसले चाहिँ मलाई के गरिदिन्छ भने त्यो भाइरसले मेरो सेलसँग कम्बाइन गरेर अब आफ्नो चाहिँ लिभिङ प्रपर्टी मेरो बडीमा छोडिदिन्छ र मैले चाहिँ होइन कि मेरो सेलमा चाहिँ मेरो त्यो भाइरसले चाहिँ वर्क गरिरहेको छ भने न आम सिम्बायोटिक। ओके, सिम्बायोटिक भनेको यस्तो कि कहिलेकाहीँ सिम्बायोटिकको एक्जाम्पल कहाँनिर लिन्छ भने अहिले एउटा कन्सेप्ट आएको छ कि सिम्बायोटिक भाइरसले गर्दा चाहिँ मान्छेको चाहिँ लाइफलाई चाहिँ स्प्यानलाई चाहिँ बढाउन सकिन्छ भनेर एउटा कन्सेप्ट आएको छ। भनेको चाहिँ सपोज एउटा मान्छेको इल छ या बिमारी छ, त्यसमा के गरिदियौँ हामीले चाहिँ सिम्बायोटिक भाइरसलाई चाहिँ इन्जेक्ट गरिदियौँ। त्यो भाइरसको चाहिँ लिभिङ लाइफ स्प्यान चाहिँ के हुन्छ, मोस्टली 1000 अफ इयर्स हुन्छ नि त, 100 अफ इयर्स हुन्छ नि त। ह्युमन बिङको कति हुन्छ, अराउन्ड 70, 80, 100, बट भाइरस क्यान लिभ फर अ लङ टाइम। अब इफ वी आर कन्भर्टिङ आवर सेल इन्टु लाइक सेल अफ भाइरस, अब हाम्रो बडीमा हाम्रो सेलले होइन कि हाम्रो भाइरसवाला सेलले काम गर्ने भयो नि त। भनेपछि हाम्रो सेल नभएर भाइरसवाला सेल चाहिँ इट विल डाई आफ्टर अ लङ पिरियड अफ टाइम। त्यो भयो भने हाम्रो बडी पनि लङ पिरियड अफ टाइमसँग अलाइभ हुने भयो नि त। सिम्बायोटिक चाहिँ यसरी काम गर्छ भनेको इन्टरलिङ्क भएर, या फेरि लाइक दिस भाइरस इज नट अफेक्टिङ माई बडी, यो कुरा चाहिँ बुझ्नु, अफेक्ट गर्दैन कि कम्बाइन भएर इन्टरलिङ्क भएर काम गर्छ कि एउटै बडी जसरी। अनि अर्को भन्छ प्यारासाइटिक। प्यारासाइटिक भनेको चाहिँ फर इक्जाम्पल लिच या फेरि वर्म्स, हाम्रो बडीहरूमा किरा पर्छ नि त शरीरमा भित्रपट्टि, पेटमा जुका पर्ने त्यो कुराहरू चाहिँ, अरू सिम्पली लाइक यु क्यान से लाइक लिच, जसले के गर्छ भने विच लिभ अन द बडी नभएपछि विच डिपेन्ड अन लिभिङ होस्ट। अब इफ सम अर्गेनिजम आर डिपेन्डिङ अन लिभिङ होस्ट भनेको चाहिँ कुनै मरेको या फेरि मारेको कुहिएको खानेकुरा गरेको छैन कि, उसलाई चाहिँ के चाहिन्छ, उसलाई चाहिँ खाना चाहिँ लिभिङ होस्टबाटै चाहिन्छ कि। उसले लिभिङ होस्ट पाएन भने या फेरि लिभिङ कुनै पनि एउटा अब्जेक्ट पाएन भने त्यहाँबाट खाना लिन सक्दैन उसले चाहिँ। भनेपछि द्याट काइन्ड अफ थिङ इज नोन एज प्यारासाइटिक इन नेचर अर प्यारासाइटिक मोड अफ न्युट्रिसन। Saprophytic is such mode of nutrition where organisms depend on dead and decayed organisms, कि decayed materials। भनेको चाहिँ उनीहरूलाई के चाहिन्छ त, कुहिएको फोहोर कुराहरू चाहिन्छ कि, जस्तो माइक्रो अर्गेनिजमहरू कुरा गरौँ, हामी ब्याक्टेरियाको कुरा गरौँ, दे डिपेन्ड अपन वेस्ट मटेरियल्स, डिकेड मटेरियल्स। डिकेड मटेरियलमा बस्यो भने दे क्यान इजिली सर्भाइभ, दे क्यान इजिली गेट देयर फुड। हो इन दिस वे दिस थिङ्स सर्भाइभ। अब इफ वी नो दिस थिङ्स भेरी वेल देन यसपछि मात्रै हामीले चाहिँ अरू कुराहरू जस्तो प्रोटिस्टा, मोनेरा र फन्जाईको बारेमा बुझ्न एकदमै इजी हुन्छ। सो फर्स्ट रिभाइज एन्ड टेक कन्सेप्ट अबाउट दिस थिङ्स एन्ड लेटर अन इन नेक्स्ट क्लास वी विल कन्टिन्यू फ्रम आवर डिभिजन एन्ड टेक केयर अफ द देन।